तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। आज एउटा विशेष महत्त्वपूर्ण ज्ञान। असोज 11 गते आइतबार झुकिएर पनि यस्तो गल्ती नगर्नुहोस्, महापाप लाग्छ। असोज 11 गते आइतबार के हो त? यो विशेष दिन के हो त? किन गल्ती नगर्ने भन्ने सन्दर्भ कुरा। गल्ती त जीवनमा कहिल्यै गर्नु भएन, गल्तीबाटै मानिसले सिक्छ। यो भन्दैमा सधैँ गल्ती गर्ने कुरा पनि हुँदैन। तर यो आइतबारको दिन विशेष महत्त्वपूर्ण दिन छ। किन त भन्दाखेरि यो पद्मिनी एकादशी हो। यसलाई कमला एकादशी पनि भनिन्छ। यो पद्मिनी एकादशी अति धार्मिक हिसाबले, शास्त्रीय मान्यताले अति महत्त्वपूर्ण समय हो। यो दिन हामीले केही कर्महरू गऱ्यौँ भने पनि विशेष फल प्राप्ति हुन्छ। पाप, ताप, श्राप नाशका लागि पनि यो महत्त्वपूर्ण समय हो है। जीवनमा अनगिन्ती ताप सहिरहनु भएको छ, पूर्वजन्मका पाप सहिरहनु भएको छ, अत्यन्त धेरै ताप छ जीवनमा, सन्तान भइरहेको छ न। यावत सन्दर्भका लागि पनि यो पद्मिनी एकादशीको महत्त्व ठुलो छ। कथाले के भन्छ यो सन्दर्भ पनि राख्छु भने पद्मिनी एकादशीको दिन केही गल्तीहरू हामीले गर्नु हुँदैन, के गर्नुपर्छ र के गर्नु हुँदैन, व्रत बस्दा के गर्ने, यावत नालीबेली म तपाईँलाई लगाउँछु। क्लियर कट कुराकानी, लम्बे चौडे कुरा नगरिकन सिधा कुराकानीतर्फ लागौँ। 2077 साल असोजको महिना 11 गतेका दिन अर्थात् सेप्टेम्बर 27, 2020 यही दिन हो जुन दिन पद्मिनी एकादशी पर्दछ। अब यो दिनमा विशेष त कलियुगमा पापको प्रधानता अत्याधिक धेरै हुने भएका कारणले यो पाप, ताप र श्रापलाई नष्ट गर्नका लागि पनि विशेष हरिनाम जप्नु अत्यन्त आवश्यक छ। विभिन्न शास्त्रहरूले बताएका छन् कि कलियुगमा हरिनाम जप्नु हो भने ताप, चाप र श्राप नष्ट भएर जान्छ, जीवनका हर इच्छाहरू पूर्ति भएर जान्छन्। अझ एकादशी दिन त श्रीहरि विष्णुकै दिन पनि पर्यो र यो पद्मिनी एकादशी अथवा भनौँ कमला एकादशीका दिन केही विधिहरूको प्रयोग गर्नुपर्छ अथवा भनौँ केही कुराहरू हामीले बार्नुपर्ने हुन्छ। अरू एकादशीभन्दा अलिकति पृथक रहेको छ। केही चिजहरू हामीले बार्नुपर्ने हुन्छ, केही चिजहरू जीवनमा जोड्नुपर्ने हुन्छ। पापबाट मुक्तिका लागि, सन्तान प्राप्तिका लागि र विविध रोगबाट मुक्तिका लागि पनि यो एकादशीको व्रत महत्त्वपूर्ण रहिआएको छ। अब पद्मिनी एकादशीको व्रतमा गर्नै नहुने कामहरू के हुन् त भन्दा विशेष त यो दिनमा यदि तपाईँ घाम उदाइसकेपछि उठ्नुहुन्छ अनि त्यसपछि नुहाइधुवाइ गरेर व्रत सुरु गर्नुहुन्छ भने अर्थ रहँदैन। यो घाम उदाउनुभन्दा अगाडि नै स्नान गर्नुपर्ने अवस्था रहन्छ भनेको ब्रह्म मुहुर्तमै उठ्नु पर्यो। बुझ्नु होला है। यो दिनभन्दा अगाडिको दिन पनि महत्त्वपूर्ण हुन्छ र माछा, मासु, लसुन, प्याज त व्रतमा खाने कुरै रहेन। तर यो माछा, मासु, लसुन, प्याज जस्ता राजसी र तामसी भोजनहरू यो व्रतका लागि भने चाहिँ एक दिन अगाडिबाटै त्याग्नुपर्छ। बुझ्नु होला है। एक दिन अगाडि नै माछा, मासु, लसुन, प्याज, राजसी र तामसी भोजन त्यागेको हुनुपर्छ यदि व्रत बस्ने व्यक्तिले। यो पद्मिनी एकादशीको कुरा गर्दैछु मित्र। यो दिन पित्तलका भाँडाहरू पटक्कै प्रयोग गर्नु हुँदैन। कुनै पनि प्रकृतिको पित्तलको भाँडो प्रयोग गरिँदैन यो दिनमा। त्यो गर्नुहुन्छ भने व्रतले फल दिँदैन मित्र। अनिवार्य रूपमा यी चिजहरू त्याग्नुपर्छ, यी चिजहरू यो प्रयोगमा ल्याउनु हुँदैन। र रात्रि अनिवार्य जागराम बस्नै पर्छ। यो व्रतमा रात्रिमा अनिवार्य रूपमा जागराम तपाईँले बस्नै पर्छ। जागराम नबसिकन तपाईँले व्रत गर्नुभयो र व्रतको फलको अपेक्षा राख्नुभयो भने त्यो अपेक्षा परिपूर्ति हुँदैन मित्र। यति कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। स्वास्थ्य सुधारका लागि पनि यो व्रत बस्न सकिन्छ भने अब रात्रि जागराम बस्ने तर तपाईँको स्वास्थ्य स्थिति राम्रो छैन। हुन त स्वास्थ्य स्थिति राम्रो होस् है भनेर बस्नु भएको छ। अब राति तपाईँ सक्नुहुन्न जागराम बस्न भने चाहिँ भुइँमा ओछ्यान लाएर सुत्ने। यो रात श्रीमान र श्रीमती अलग रहनु नै सबैभन्दा उत्तम हुन्छ। किनभने व्रतमा शारीरिक सम्बन्ध अथवा भनौँ सम्भोगलाई त वर्जितै गरिएको हुन्छ। तर यो विशेष त पद्मिनी एकादशीको व्रतमा चाहिँ भुइँमै सुत्नु सबैभन्दा उत्तम हुन्छ। श्रीमान श्रीमती छुटिएर भुइँमै सुत्नु सर्वोपरि हुन्छ। बुझ्नु होला। केही नीति र नियमहरू छन्, ती नीति र नियमको सन्दर्भलाई आज चर्चा गर्दैछु। अब यो व्रतमा के खान मिल्छ त भन्ने कुरा फलाहार मात्रै। बुझ्नु होला है। यो अलिकति कठोर पनि छ। फलाहार मात्रै ग्रहण गर्ने हो यो व्रतमा गर्ने भनेकै फलाहार ग्रहण गर्ने र दिउँसभर यो दिउँसोको समयमा नकारात्मक विचारहरूलाई पूर्ण रूपमा त्यागेर काम, क्रोध, लोभ, मोह, अहङ्कार जस्ता चिजहरूलाई पूर्ण रूपमा त्यागेर हरिनाम जप्ने, विष्णु सहस्र नामको पाठ गर्ने अथवा व्रत कथा सुन्ने। यो दिनभरको समयमा सुत्नु भएन। यी त सामान्य अरू व्रतहरूमा पनि तपाईँले गर्नु नै हुन्न। अरूका कुरा काट्ने, काम, क्रोध, लोभ, मोह र अहङ्कारबाट बाहिर निस्किने, पूर्ण भक्तिभावका साथ तन, मन र वचनबाट, व्यवहारबाट भक्तिभाव हुनु पर्यो मित्र।
बुझ्नु होला। अनि बल्ल यो व्रतको फल प्राप्ति हुन्छ। फल असाध्यै प्राप्ति हुन्छ, सन्तानका लागि हुन्छ, पाप ताप र श्रापबाट मुक्तिका लागि हुन्छ भने रोगबाट मुक्तिका लागि पनि हुन्छ। अब यो व्रत फेरि यही दिन सकिने पनि होइन, त्यो चाहिँ बुझ्नु होला है। अघिल्लो दिनबाटै व्रतको दिन भनेको 11 गतेको दिन भनेपछि 10 गतेको दिनबाटै लसुन प्याज माछा मासु यावत चिजहरू तपाईँले त्याग्नु पर्यो। 11 गतेको दिन पद्मिनी एकादशीको व्रत भयो भने अब यो व्रत भोलिपल्ट मात्र गएर समापन गर्नुपर्ने हुन्छ, बुझ्नु होला। भोलिपल्ट मात्रै, भोलिपल्ट जब तपाईँ ब्रह्म मुहुर्तमा उठ्नुहुन्छ, स्नान आदि सक्नुहुन्छ, त्यसपछि तुलसी माताको पूजा गरेर जल अर्पण गरेर धूप दीप गरेर बल्ल व्रत समापन हुन्छ, बुझ्नु होला है। त्यही भएर यो प्रक्रिया भने हामीले पुरा गर्नुपर्ने हुन्छ। अब यो विशेष त पित्तलकै भाँडो प्रयोग गरियो भने पनि अर्थ रहेन। यी चिज र यी नियमहरूको पालना गरेर अगाडि बढ्नुहुन्छ भने चाहिँ सन्तान प्राप्तिको योग बन्छ। निसन्तान दम्पति हुनुहुन्छ भने पनि सन्तान प्राप्तिको योग बन्छ। रोगी हुनुहुन्छ, रोगबाट मुक्ति प्राप्त गर्नुहुनेछ। कुन कुन रोगका लागि यसले काम गर्छ त म तपाईँलाई बताउँछु। त्यो बाहेक पूर्वजन्मका पाप ताप श्राप भोगिरहनु भएको छ, कसैले तपाईँलाई श्राप दिएको थियो, श्रापित दोष लिएर बाँचिरहनु भएको छ, जन्मकुण्डलीमा जसको शनि र राहु एउटै राशिमा छ, त्यस्तो व्यक्तिले त अनिवार्य रूपमा यो व्रत बस्नुपर्ने हुन्छ। शनि र राहु सँगै हुनु, शनि र केतु सँगै हुनु, एउटै राशिमा हुनु भनेको चाहिँ बुझ्नुहोस् कि विशेष त पूर्वजन्मको पापका कारण तपाईँ यो जुनीमा दुःख पाइरहनु भएको छ। यसको अर्थ यही राख्छ, यो श्रापित दोष हो। कसैले श्राप दिएको थियो तपाईँलाई पूर्वजन्ममा, त्यो श्रापको फल आजसम्म भोगिरहनु भएको छ, तडपिरहनु भएको छ। यस्तो व्यक्तिले त अनिवार्य रूपमा पद्मिनी एकादशीको व्रत बस्नुपर्छ। र अरू फाइदाहरू के छन् त यो व्रतको, र व्रत कथाले के भन्छ त, आउनुहोस् यो विषयमा चर्चा गर्छु। विशेष त नियमपूर्वक व्रत बसिन्छ भने मैले भने रोगहरू नाश हुन्छ। कुन कुन प्रकृतिको रोग नाश हुन्छ त भन्ने विषयलाई चाहिँ पेटको रोग, विशेष त पेटको कुनै पनि प्रकृतिको रोग छ भने यो व्रत तपाईँ नियमपूर्वक बस्नुहुन्छ भने पेटको रोग समाप्त भएर जान्छ। यसै गरी अनिन्द्राको समस्या छ, डिप्रेसन फ्रस्ट्रेसन मानसिक तनावले तपाईँलाई सताइरहेको छ, यस्तो प्रकृतिको समस्या तपाईँलाई हो, मनोसामाजिक समस्या छ भने यो समस्या दूर भएर जान्छ। भने रक्तचापको समस्या, बिपी लो छ अथवा बिपी हाई छ, रक्तचाप उच्च रक्तचाप अथवा न्यून रक्तचाप, यस्तो समस्या हो भने यी समस्याहरू दूर भएर जान्छन्। सन्तान छैन, सन्तान प्राप्तिको योग अवश्य पनि बन्छ, बुझ्नु होला है। यो बृहस्पतिका लागि पनि काम लाग्ने भयो, ग्रह बृहस्पतिका लागि। त्यसैले पनि यो व्रतको महिमा अत्यन्त महत्त्वपूर्ण र ठुलो छ। अब यो व्रत कथाले के भन्छ भन्ने सन्दर्भको कुरामा चाहिँ विशेष त कर्तवीर भन्ने एकजना राजा थिए, जो बुद्धिमान पनि थिए, त्यागी राजा थिए, जसको नाम हो कर्तवीर, र उनकी पत्नीको नाम हो पद्मिनी हो। त्यही पद्मिनी उनकी पत्नीको नामबाट यो पद्मिनी एकादशी भएको, बुझ्नु होला है। एकादशी मनाउने चलन त थियो, तर यसको नाम पद्मिनी एकादशी थिएन, त्यहीँबाट पद्मिनी एकादशी सुरु भएको। कथाले के भन्छ त भन्दा उनीहरूको सन्तान थिएन, भनेको रानी पद्मिनीको र राजा कर्तवीरको सन्तान थिएन, त्यो पनि पुत्र सन्तान थिएन। अब पुत्र सन्तान प्राप्ति हेतु राजाले के गरे त भन्दा अनेकौँ व्रत बसे, अनेकौँ तपस्या गरे, जङ्गलमा गएर घनघोर तपस्या गरे। श्री हरिविष्णुको उनको चाहना के थियो, श्री हरिविष्णु प्रकट हुन् र पुत्र सन्तानको वरदान दियो। तर यो सम्भव भएन। त्यसपछि पद्मिनी पनि सँगै आइन् र सँगै तपस्या गर्न थालिन्, सँगै व्रत बस्न थालिन्, तर पनि यो सम्भव भएन। अब सम्भव नभएपछि कहिल्यै श्री हरिविष्णुले आफ्नो रूप प्रकटै गरेनन् र आशीर्वादै दिएनन्। अब के गर्ने त, के कारण हो त यस्तो, यो तपस्या घनघोर तपस्या जङ्गलको तपस्याले पनि किन भएन त भनेर अत्रि ऋषि कहाँ गए। तर यो अत्रि ऋषि कहाँ जाने सल्लाह पनि पद्मिनीले नि दिइन् राजालाई, र गएर सल्लाह गर्दा अत्रि ऋषिले के भने त भन्दा यो एकादशीको व्रत बस्नु, यो एकादशीको व्रत बसेपछि अवश्य पनि श्री हरिविष्णुले दर्शन दिनुहुनेछ र पुत्र सन्तान हुनेछ। उनीहरू नियमपूर्वक व्रत बसे, श्री हरिविष्णु प्रकट हुनुभयो, वरदान दिनुभयो र पुत्र सन्तान पनि भयो। हो यही दिनबाट यो एकादशीलाई पद्मिनी एकादशी भनियो। कसैले यसलाई कमला एकादशी पनि भन्ने गर्दछ, बुझ्नु होला। यो कथाको महत्त्व यो कारण पनि भएको, ताप चाप र श्रापबाट मुक्तिका लागि पनि यो। अनि फेरि अर्को कुरा, यो कथासँग जोडिएको अर्को कुरा के भन्छ, यी राजा र रानीको सन्तान किन नभएको रहेछ त भन्दा पूर्वजन्मको श्रापले गर्दाखेरि केही घटनाक्रमहरू थियो, त्यो घटनाक्रममा पूर्वजन्ममा श्राप परेको थियो, त्यो श्रापका कारण पुत्र सन्तान नभएको रहेछ, जुन विष्णु भगवानले उद्धृत गर्नुभयो।
भन्नुको अर्थ त श्रापबाट पनि मुक्ति मिल्छ, ताप चाप र श्रापबाट मुक्ति मिल्छ यो एकादशीको व्रत बस्दा, रोगबाट मुक्ति मिल्छ यो एकादशीको व्रत बस्दा, र सन्तान प्राप्तिको योग भन्छ यो एकादशीको व्रत बस्दा। हस्, आज पद्मिनी एकादशीको विषयमा सन्दर्भलाई जोडेको छु। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।